हेलो गाइज, मेरो नाम हो सुबिन र हजुरलाई मेरो अनएकाडेमी टेक्नोमा स्वागत छ। आज म हजुरहरूको लागि एकदमै इन्ट्रेस्टिङ टपिक लिएर आएको छु। त्यो हो मोबाइल ह्याङ हुने सम्बन्धी। के हजुरको मोबाइल पनि ह्याङ भइरहेको छ? हजुरले मोबाइल किन्नु भएको 1 हप्ता भएको छैन, तर तपाईलाई आफ्नो नयाँ मोबाइल देखेर दिक्क लागिसकेको छ किनकि तपाईको मोबाइल ह्याङ भइरहेको छ। यस्तो समस्याको समाधान मैले आज लिएर आएको छु। हजुरलाई म आज यस्तो राम्रो टिप्स दिनेछु जुन टिप्स तपाईले युज गर्नुभयो भने तपाईको मोबाइल कहिले पनि ह्याङ हुने छैन। सो आज म हजुरहरूलाई मोबाइल ह्याङ हुनुबाट कसरी बचाउने, त्यसको केही सेटिङहरू हुन्छ, ती सेटिङहरू म हजुरहरूलाई राम्रोसँग बुझाइदिन्छु आफ्नो मोबाइलको स्क्रिन रेकर्डरबाट। हजुर त्यो स्क्रिन रेकर्डरबाट हेरेर राम्रोसँग सेटिङ मिलाउनु होला है त। हामी यो मोबाइलको स्क्रिन रेकर्डरमा आइसकेका छौँ र यसमा तपाईले सुरुमा केही सेटिङहरू मिलाउनु पर्ने हुन्छ आफ्नो मोबाइल ह्याङ हुनुबाट बचाउनको लागि। अब यो सेटिङको लागि चाहिँ हजुरले सुरुमा सेटिङको अप्सनमा जानुहोस्। हेर्नुहोस् त यो सेटिङको इन्टरफेस यस्तो छ। यसमा तपाईको यो सिम्पली क्लिक गर्नु होला र तपाईले चाहिँ यो एप्स एन्ड नोटिफिकेसनमा जानुपर्ने हुन्छ। हेर्नुहोस् त यता छ यसको अप्सन। यसमा सिम्पली तपाईले क्लिक गर्नु होला र यसमा तपाईको सी अल 84 एप्स भन्ने छ। तपाईले सबै एप्सहरू यसरी खोल्नु होला र हेर्नुहोस् त हजुरको यो एपहरू धेरै जुन छ नि, यो एपहरूले हजुरलाई धेरै जस्तो नोटिफिकेसनहरू पठाइरहेको हुन्छ। अब मेरोमा पनि धेरै किसिमको एपहरू छ। यो काइन्ड मास्टर छ, खल्ती, इन्स्टाग्राम, हाम्रो बजार, हाम्रो पात्र, यिनीहरू धेरै एपहरू छ जुन मलाई धेरै जस्तो नोटिफिकेसनहरू पठाइरहेको हुन्छ। अब जस्तै मलाई यो हाम्रो पात्रले धेरै जस्तो नोटिफिकेसनहरू पठाउँछ, समाचारहरूको बारेमा पठाइरहेको हुन्छ, जसको कारणले मेरो मोबाइलको ऱ्याम र प्रोसेसरमा असर गर्छ, जसको कारणले मेरो मोबाइल स्लो हुने कारण त्यो पनि हो। जब मैले मोबाइलको डाटा अन गर्छु, वाइफाई अन गर्छु, मलाई नोटिफिकेसनहरू आइरहेको हुन्छ। यो इन्स्टाग्रामबाट, हाम्रो बजार, यो लोगो प्लस, मेगा सोजहरूबाट, यिनीहरूबाट मलाई नोटिफिकेसनहरू आइरहेको हुन्छ। त्यसैले यिनीहरूलाई तपाईले अफ गर्दाखेरि धेरै राम्रो हुन्छ। तपाईलाई जसको नोटिफिकेसन धेरै आउँछ त्यो तपाईलाई अफ गर्नु। जुन तपाईलाई नोटिफिकेसनहरू चाहिँदैन त्यो तपाईले अफ गर्दाखेरि एकदमै राम्रो हुन्छ। यसको लागि तपाईले सिम्पली म यो हाम्रो पात्रमा जान्छु र यसमा तपाईले नोटिफिकेसन भन्ने हुन्छ। हेर्नुहोस् त मलाई 8 नोटिफिकेसन पर डे, 8वटा दिनमा 8वटा नोटिफिकेसन आउँछ मलाई। त्यसैले तपाईले यसलाई अफ गर्दाखेरि एकदमै राम्रो हुन्छ। हेर्नुहोस्, अब जस्तै म यो अफ भन्ने अप्सनमा सिम्पली क्लिक गरिदियो भने अब अफ भयो। यसबाट अब मलाई नोटिफिकेसनहरू आउँदैन। अब त्यसै गरी तपाईले अरू जस्तै हाम्रो बजारको पनि तपाईले नोटिफिकेसन अफ गर्न सक्नुहुन्छ। यसलाई पनि सिम्पली अफ गरिदिनुहोस् र सिम्पली तपाईले यो काइन्ड मास्टर, खल्ती, यिनीहरूको यो जुन जुन एपहरूको तपाईलाई धेरै नोटिफिकेसन आएर हजुरलाई दिक्क बनाउँछ त्यो नोटिफिकेसनहरू तपाईले यसरी सिम्पली म्यानुअली अफ गर्न सक्नुहुन्छ। यस्तो गर्नुभयो भने हजुरको मोबाइल केही हदसम्म ह्याङ हुन कम हुन्छ। र अर्को सेटिङ भनेको तपाईले चाहिँ यो ब्याक जानु होला र तपाईले अर्को सेटिङ भनेको तपाईको यता सेटिङ्सको नै एकाउन्ट्समा जानुपर्ने हुन्छ। हेर्नुहोस् त यो एकाउन्ट्समा सिम्पली यसरी क्लिक गर्नु होला र तपाईको यता यो सिङ्क्रोनाइजेसन भन्ने छ। हेर्नुहोस् त यो तपाईको यो अटोमेटिक सिङ्क डाटा छ। तपाईको यो सधैँ अन भइरहेको हुन्छ, यस्तो अन भइरहेको हुन्छ, जसको कारणले हजुरलाई यो डुओ, तपाईको जिमेल, यो तपाईको वाट्सएपबाट अथवा फेसबुकहरूबाट तपाईलाई चाहिँ डाटा सिङ्क्रोनाइजेसन भएर हजुरलाई चाहिँ यो डाटा तपाईको अटोमेटिकली चलिरहेको हुन्छ ब्याकग्राउन्डमा। यिनीहरू तपाईँको डुओ, तपाईँको जिमेल, यो तपाईँको वाट्सएप, फेसबुक, यिनीहरू तपाईँको ब्याकग्राउन्डमा चलिरहेको हुन्छ। र तपाईँले सिम्पली यसलाई अफ गर्नुभयो भने तपाईँको यो एपहरू ब्याकग्राउन्डमा चल्न सक्दैन, जसको कारणले हजुरको ऱ्याम, प्रोसेसरमा असर गर्दैन, जसको कारणले हजुरको मोबाइल ह्याङ हुन कम हुन्छ। र यस्तै गरी अर्को सेटिङ छ, त्यो एकदम इम्पोर्टेन्ट सेटिङ हो, त्यो हो मेमोरी कार्ड। हजुरको जुन इन्टरनल स्टोरेज हुन्छ 100% तपाईको फुल गर्नु हुँदैन। तपाईको हेर्नुहोस्, सिम्पली तपाईको फाइल म्यानेजरमा जान्छु म। हेर्नुहोस् है त यो स्टोरेज जुन तपाईको यो स्टोरेज जुन छ तपाईको अहिले खाली तपाईको एभाइलेबल 70 GB खाली छ र तपाईको 57 GB युज भइसकेको छ अलरेडी। तपाईले यो स्टोरेजमा सधैँ 100% मा 40% तपाईको खाली हुनै पर्छ स्टोरेज। त्यति भयो भने तपाईको मोबाइल ह्याङ हुन कम हुन्छ। अब तपाईको स्टोरेज 15 GB छ, तपाईले 15 GB नै तपाईले हाल्नु भयो भने तपाईको मोबाइल ह्याङ हुन थाल्छ।
त्यसैले मोबाइललाई कहिले पनि फुल स्टोरेज गरेर नराख्नुहोस्। केही हदसम्म 30 देखि 40% सम्म तपाईले चाहिँ यो स्टोरेज खाली गरेर राख्नुभयो भने तपाईको मोबाइल एकदमै ह्याङ हुन कम हुन्छ। र अर्को छ अनवान्टेड एप्स। हजुर, तपाईले यो अनवान्टेड एप्सहरु जुन तपाईले यो प्ले स्टोरबाट डाउनलोड गर्नुहुन्छ नि, यो अनवान्टेड एप्सहरु, यो अनवान्टेड एप्समा चाहिँ तपाईले चाहिँ यो जुन तपाईलाई एप्सहरु चाहिदैन त्यसलाई तपाईले फोर्स स्टप गर्नुपर्ने हुन्छ। जस्तै तपाई यो सेटिङमा जान्छु, म सेटिङमा गएर एप्स एन्ड नोटिफिकेसनमा जान्छु। यसमा तपाईको हेर्नुस् त धेरै किसिमको एपहरु हुन्छ। अब जस्तै मलाई यो दराज, म यो दराज महिनामा एकचोटी 2 महिनामा एकचोटी मात्र चलाउँछु। र तपाईले यो जब पनि फोन खोल्नुहुन्छ यो दराज तपाईको ब्याकग्राउन्डमा चलिरहेको हुन्छ। त्यसैले तपाईले जस्तै दराजलाई म सिम्पली क्लिक गर्छु। यसमा तपाईको यो फोर्स स्टप भन्ने अप्सन छ, हेर्नुस् त फोर्स स्टप भन्ने अप्सन। तपाईले यो फोर्स स्टप भन्ने अप्सनलाई तपाईले सिम्पली यसरी क्लिक गर्नुभयो भने तपाईको अब यो दराज भन्ने एप ब्याकग्राउन्डमा चल्न सक्दैन, जसको कारणले हजुरको र्याममा प्रोसेसरमा हजुरको असर गर्दैन, जसको कारणले हजुरको मोबाइल एकदमै ह्याङ हुनबाट प्रोटेक्ट हुन्छ। त्यसरी नै हजुरले आफुलाई जुन एपहरु चाहिदैन त्यसलाई तपाईले फोर्स इन्स्टल गर्न सक्नुहुन्छ अथवा तपाईले अनइन्स्टल गर्दाखेरि राम्रो। हजुर, र अब अर्को छ तपाईको प्ले स्टोर। प्ले स्टोरमा तपाईको यो जुन एपहरु इन्स्टल हुन्छ नि, त्यो इन्स्टल भएकोहरुलाई तपाईले चाहिँ त्यसमा अटोमेटिक अपडेट गर्ने हुन्छ। प्ले स्टोरमा त्यस्तो एउटा अप्सन छ जसको कारणले तपाईले जुन डाउनलोड गर्नुभएको एपहरु हुन्छ त्यो तपाईको अटोमेटिकली इन्स्टल हुन्छ र तपाईको अटोमेटिकली अपडेट पनि भइरहेको हुन्छ। त्यसैले जसको कारणले तपाईको चाहिँ यो मोबाइलमा असर गरिरहेको हुन्छ, जसको कारणले तपाईको मोबाइल एकदमै तात्तिने र ह्याङ हुने हुन्छ। त्यसैले तपाईले सिम्पली यसमा प्ले स्टोरमा जानु होला र यो 3टा डट भएकोमा क्लिक गर्नु होला र यसमा तपाईले सेटिङमा जानु होला। र सेटिङमा गएर यसमा तपाईको यो अटो अपडेट एप्स भन्ने छ, हेर्नुस् त यसमा तपाईले सिम्पली क्लिक गर्नु होला र यसमा तपाईले सधैँ यो डु नट अटो अपडेट एप्समा राख्नुपर्ने हुन्छ। तपाईको यो फर्स्टमा तपाईले प्ले स्टोर तपाईले चलाउँदाखेरि तपाईको यो ओभर एनी नेटवर्कमा भइरहेको हुन्छ। त्यसैले तपाईले चाहिँ यसमा डु नट अटो अपडेट एपमा राख्नुपर्ने हुन्छ र डन गर्नुपर्ने हुन्छ। र अर्को छ नोटिफिकेसन। नोटिफिकेसनमा पनि तपाईको यो अपडेट अन भइरहेको हुन्छ, यसलाई सधैँ अफ राख्नु होला। र अब अर्को छ एप डाउनलोड प्रिफरेन्स। यसमा तपाईको अलवेज ओभर एनी नेटवर्क भइरहेको हुन्छ। त्यसैले तपाईले यसमा सधैँ आस्क मी एभ्री टाइममा राख्नुभयो भने तपाईको मोबाइल ह्याङ हुन धेरै कम हुन्छ र मोबाइल तात्तिने इस्यु पनि आउँदैन। सो सेटिङहरु हेर्नु भयो हजुर। हजुरहरूले यति सेटिङ मिलाए पुग्छ तपाईको फोन ह्याङ हुने धेरै कम हुन्छ। अब हजुरहरूले फोनहरु किन्न त हुन्छ तर त्यो सेटिङहरु तपाईको धेरै मिलाउनु पर्ने हुन्छ। त्यो नयाँ फोनहरुमा तपाईको सेटिङ मिलाउनु भएन भने जब तपाईले इन्टरनेटहरु चलाउनुहुन्छ नि, तपाईले इन्टरनेट तपाईले अन गर्ने बित्तिकै त्यो सेटिङमा तपाईको त्यो अपडेटहरु तपाईको त्यो एपहरु अटोमेटिकली इन्स्टल हुन थाल्छ, अटोमेटिकली अपडेट हुन थाल्छ, जसको कारणले हजुरको र्याम र तपाईको मेमोरीमा असर गर्छ। तपाईको मेमोरी त्यतिकै बढ्ने भयो त्यो अटोमेटिकली अपडेट भएको कारणले, जसको कारणले हजुरको र्याममा असर गर्छ र प्रोसेसरमा पनि तपाईको एकदमै सिस्टममा एकदमै ह्याङ गर्ने गर्दछ त्यो एपहरुले, त्यो इन्स्टल अपडेटहरुले। त्यसैले तपाईले चाहिँ यो सेटिङहरु मिलाउनै पर्छ। यो सेटिङहरु मिलाउनु भयो भने तपाईकोमा चाहिँ यो फोनमा भएको जुन सेटिङहरु त्यो तपाईको कहिले पनि ह्याङ गर्दैन मोबाइललाई। हजुरहरुको लागि एउटा बोनस टिप पनि छ, जुन हो तपाईहरुले यदि मोबाइल किन्न जानु भइरहेको छ अथवा तपाईले मोबाइल किन्ने प्रोसेसमा हुनुहुन्छ भने तपाईले सधैँ मोबाइल किन्दाखेरि 4 GB र्याम भएको र तपाईको प्रोसेसर एटलिस्ट 660 स्न्यापड्रागन भएको लिनु होला। किनकि त्यो मोबाइल तपाईले किन्नु भयो भने तपाईको मोबाइल ह्याङ हुने धेरै कम हुन्छ र तपाईले मोबाइल चलाउँदाखेरि तपाईको एकदमै स्मुथ पनि हुन्छ र हजुरले इन्टरनल मेमोरी पनि तपाईको 32 देखि 64 GB भएको लिनु भयो भने एकदमै बेटर हुन्छ। किनकि आजकल एडभान्स टेक्नोलोजी भइसकेको छ, पहिलाको टेक्नोलोजी होइन। पहिला हामीले अब 1 GB मेमोरीमा पनि हाम्रो दुनिया पुरा अर्थ्यो,
तर अहिले 1 GB मेमोरीमा केही पनि अट्दैन। जस्ट तपाईँले एउटा युट्युब भिडियो हेर्नुभयो भने तपाईँको त्यो 500 MB को हुन्छ हाई क्वालिटीमा। हजुर तपाईँको एपहरूदेखि लिएर सबै कुरा चेन्ज भइसकेको छ। सफ्टवेयरहरू हरेक तपाईँको सफ्टवेयर, तपाईँको फोटो, तपाईँको भिडियोहरूको साइजहरू एकदमै बढिसकेको छ। अहिले सबै कुरा हाई क्वालिटी भइसकेको छ। त्यसैले तपाईँले अहिले फोन किन्दाखेरि 1 GB ऱ्याम र प्रोसेसर एकदमै लो भएको र मेमोरी तपाईँको 16 GB, तपाईँको 4 GB भएको लिनुभयो भने तपाईँको मोबाइल ह्याङ अभियसली हुन्छ, किनकि टेक्नोलोजीसँग म्याच हुँदैन। त्यसैले हजुरले फोन किन्दाखेरि सधैँ एकदमै तपाईँको एटलिस्ट 32 GB मेमोरी भएको लिनुहोला र प्रोसेसर एकदमै राम्रो भएको लिनुहोला। सो आशा गर्छु कि मेरो भिडियो हजुरहरूलाई युजफुल हुनेछ र मेरो टिप्सहरू तपाईँले एप्लाई गर्नुहुनेछ आफ्नो प्र्याक्टिकल लाइफमा। हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, सेयर र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ गाइज।